मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बखान मदन पुरस्कार 2080 विजेता मोहन मैनाली लेखक। बुक हिल पब्लिकेसन। लेखक के 1871-72 सालमा नेपालको अङ्ग्रेजसँग घमासान युद्ध भयो। यतिको ठुलो, यतिको लामो, यतिको धेरै ठाउँमा फैलिएको लडाईँ नेपालले यसअघि कहिल्यै लड्नु परेको थिएन, यसपछि पनि लड्नु परेको छैन। मध्य नेपालको सानो पहाडी राज्य गोर्खाले विभिन्न राजा रजौटासँग लडेका साना ठुला लडाईँले नेपाल राज्यको विस्तार गरेको हो। अङ्ग्रेजसँगको यस लडाईँले भने नेपाललाई झन्डै अहिलेको स्वरूपमा खुम्च्याइदियो। लडाईँलाई नाटकको उपमा दिने गरिन्छ गैर आख्यान नाटक, जसमा पात्रहरूको भूमिका मोटामोटी रूपमा त तोकिएको हुन्छ, तर समग्र क्रियाकलाप पहिले नै निर्धारित हुँदैन। परिस्थिति अनुसारको भूमिका निर्वाह गर्न सबै पात्र स्वतन्त्र हुन्छन्। सामान्यतया नाटकमा सबै पात्र एउटै निर्देशकबाट निर्देशित हुन्छन्, तर लडाईँरूपी नाटकमा 2 वा 2 भन्दा बढी निर्देशक हुन्छन्। एउटा निर्देशकबाट निर्देशित पात्रले कुन बेला के कस्तो भूमिका निर्वाह गर्छ भन्ने अर्को निर्देशकलाई थाहा हुँदैन। त्यसैले आफ्नो अधीनका पात्रलाई कुन बखत कस्तो क्रिया वा प्रतिक्रियामा उतार्ने भन्ने कुरा उसले पहिले नै तय गर्न सक्दैन। लडाईँ अघि बढ्दै जाँदा निर्देशकको रणनीति मात्रै होइन, पात्रहरूको भूमिका र कहिलेकाहीँ त चरित्रले समेत अप्रत्याशित मोड लिन सक्छ। यही विशेषताले लडाईँलाई नाटकभन्दा अझ बढी नाटकीय बनाउँछ। यस नाटकको मञ्च टिस्टादेखि सतजल नदीसम्मको 1500 किलोमिटर लामो मैदान र पहाड। नाटकको अवधि छोटो स्थगन समेत 1.5 वर्ष। नेपालतिरका पात्रहरू काठमाडौँमा बसेर भूमिका खेल्ने राजा, मुख्तियारका सहायक, चौतारिया, ज्योतिषी, तान्त्रिक आदि। विभिन्न ठाउँमा खटिएका बुढा काजी, चौतारिया, काजी, भारदार, सरदार, कमान्डर, विभिन्न दर्जाका सिपाही र झाराली। हिन्दुस्तानमा राज गरिरहेको अङ्ग्रेजतर्फका पात्रहरू बेलायती सम्राट, बेलायतमा रहेका इस्ट इन्डिया कम्पनीका हाकिम, हिन्दुस्तानका गभर्नर, अङ्ग्रेजका जङ्गी तथा निजामती कर्मचारी, गोरा र काला तिलङ्गा, टिस्टादेखि सतजलसम्मका युद्ध क्षेत्र वरपरका राजा रजौटा, नवाब, नेपालले बन्दुकका भरमा कब्जा गरेका ठाउँका अपदस्थ राजा रजौटा र रैती, कतै अलिकति धेरै सक्रिय र प्रभावकारी, कतै कम सक्रिय र अप्रभावकारी। छिमेकतर्फका पात्र सिक्किम र पन्जाबका राजादेखि लिएर महाचीनका बादशाहसम्म। यो समग्र नाटकबारे अङ्ग्रेज लेखकहरूले धेरै किताब लेखेका छन्, तर नेपालमा यसका कुनै खण्डबारे मात्र लेखिएको छ। लडाईँको बयान गरिएका केही चिठी छिटपुट रूपमा विभिन्न प्रकाशनमा छापिएको छ। लडाईँको बयान गरिएका केही चिठी छिटपुट रूपमा विभिन्न प्रकाशनमा छापिएका छन्। तिनमा चिठी लेख्नेले आफूले लडेका लडाईँबारे धेरै उल्लेख गर्नु स्वाभाविकै हो। इन्ट्रोडक्सन टु दि मिलिट्री स्केच अफ द गोर्खाज वार इन इन्डियाको भूमिकामा भनिएको छ। एउटै लडाईँ लडेका 2 जना सिपाहीले पनि यस लडाईँबारे प्राय फरक खालको बयान गर्छन्। लडाईँको समग्र दृश्य थाहा पाएको मानिसले गरेको बयानलाई उनीहरू पत्याउँदैनन्। लडाईँ लड्ने सिपाहीलाई नाटकको यस्तो पात्र ठान्न सकिन्छ जसलाई आफूले खेलेको भूमिकाबारे मात्रै थाहा हुन्छ। दर्शक दीर्घामा बसेर नाटक हेर्ने मान्छेले देखेको नाटकको पूर्ण प्लटबारे थाहा हुँदैन। नेपालमा अलग अलग ठाउँमा प्रकाशित अलग अलग चिठीले विभिन्न ठाउँका निश्चित लडाईँका बारेमा त बताएका छन्, तर टिस्टादेखि सतजलसम्मको त्यो लडाईँको समग्र प्लट बुझाउँदैनन्। नेपाली सिपाहीले लडाईँको मैदानमा लेखेका धेरै चिठी अहिलेसम्म पनि गोप्य राखेका छन्। यस्ता चिठी एकै ठाउँमा व्यवस्थित ढङ्गले राखिएका छैनन्। धेरैवटा पोकामा बाँधिएका छन्। थरीका विषयका कागजहरूको खातमा च्यापिएर बसेका छन्। यस्ता चिठी एकै ठाउँमा व्यवस्थित ढङ्गले राखिएका छैनन्। धेरैवटा पोकामा बाँधिएका छन्। थरीका विषयका कागजका खातमा च्यापिएर बसेका छन्। यस लडाईँको समग्र चित्र
यस लडाईँको समग्र चित्र देखाउने नेपाली किताब छापिएको छैन। निश्चित ठाउँका लडाईँबारे छापिएका किताब पनि विदेशी लेखकले दिएका जानकारीमा बढी भर परेका छन्। विदेशीले लेखेका किताब मूलतः अङ्ग्रेजका बयानमा आधारित हुनाले तिनमा अङ्ग्रेजले लडेको लडाईँका दृश्य मात्रै देखिन्छन्। नेपालीले लडेको लडाईँ अर्थात् आधा पाटोको दृश्य देखिँदैन। पढ्ने, लेख्ने र अनुसन्धान गर्ने चलन नभएका बेला यसो हुनु स्वाभाविक थियो। तर यस्तो चलन चलेको भनिएको निकै वर्ष र लडाईँ सकिएको 208 वर्ष पर्खिसक्दा पनि लडाईँको समग्र चित्र समेटिएको किताब नेपाली पाठकले पढ्न नपाउनु न्यायोचित होइन। मैले यो किताब लेख्ने जमर्को यसै पृष्ठभूमिमा गरेको हुँ। समग्र खोज्ने क्रममा सामग्री खोज्ने क्रममा मैले थाहा पाएँ यस लडाईँबारे लेखिएका धेरै सामग्री लडाईँ भएको धेरै वर्षपछि उडन्ते कुरा सुनेर यसमा थप कथा घुसाएर लेखिएका रहेछन्। मैले यस्ता सामग्रीको सहयोग लिएको छैन। म मूलतः लडाईँलाई लडी जान्ने मानिसका बयानका भरमा परेको छु। यसका लागि मैले यो लडाईँ लड्ने र लडाउनेहरूले यसै बखत लेखेका पाएसम्मका सबै चिठी पढेँ। उनीहरूले लेखेका केही चिठी नष्ट भए जस्तो देखिन्छ। केही चिठी पुराना कागजका चाङमा पुरिएका हुन सक्छन्, जसलाई फेला पार्न म जस्तो कुनै एकजनाको प्रयासले सकिँदैन। त्यसैले मैले पाएसम्मका चिठीमा लडाईँका केही पक्षबारे जानकारी भेटिएनन्। यस्तो अवस्थामा म सुनी जान्ने, पढी जान्नेले लेखेको विश्वासिला बयानमा भर परेको छु। पछि लेखिएका तर साँचा हुन् कि होइनन् भनी यकिन गर्न नसकिने खालका केही हस्तलिखित सामग्रीबाट लिइएका जानकारी एक दुई ठाउँमा राखेको छु। यस्तो ठाउँमा यो बेहोरा उल्लेख गरेको छु। अनुसन्धान गर्नेहरूले यस विषयको निर्क्युल गर्नु नै हुनेछ। यो किताब यस लडाईँबारे लेखिएका अरू किताबभन्दा अर्को अर्थमा पनि फरक छ। मैले यो लडाईँ लड्ने अङ्ग्रेज र नेपाल दुवैतिरको कमान्डर र लडाकुहरूले लेखेका चिठी र दुवैतिरको विद्वानहरूले लेखेका कथा तथा लेख पढेको छु। यसले गर्दा एउटै ठाउँको लडाईँलाई दुईतिरको कमान्डर, सिपाही र लेखकले कसरी बयान गरेका रहेछन् भनी दुवै पाटो राखिदिन सकेको छु। मेरो औपचारिक शिक्षा इतिहास विषय होइन, तथापि स्नातक तहसम्म इतिहास अध्ययन गर्न पाएको थिएँ। स्नातकोत्तर तह समाजशास्त्र पढ्दा प्राग इतिहास विषय पढेको थिएँ। साथै सामाजिक शास्त्र अन्तर्गतका विषयको अनुसन्धान विधिको औपचारिक अध्ययन गरेको थिएँ। इतिहास र अनुसन्धान मेरो रुचिको विषय हो। मैले लामो समयसम्म अभ्यास गरेको खोज पत्रकारिताले मलाई असङ्ख्य मानिसले खडा गरेका असङ्ख्य कागज केलाएर आफूलाई चाहिएको जानकारी खोज्ने सिप सिकाएको छ। मेरो पढाइ र पेसा दुवैले मलाई आफूले सङ्कलन गरेका जानकारी सही हुन् कि होइनन् भनी यकिन गर्न, कठोर जाँच गर्न सिकाएका छन्, अभ्यस्त बनाएका छन्। यी सबै कारणले गर्दा मैले यस विषयमा हात हाल्ने जमर्को गरेको हुँ। 208-209 वर्ष पुरानो लडाईँबारे लडी जान्ने मानिसका बयानका आधारमा किताब लेख्न खोज्नु भनेको अभिलेखहरूको शरण पर्नु हो। यसका लागि अभिलेख सम्हालेर बसेका मानिसहरूको सक्रिय सहयोग चाहिन्छ। मैले यस्तो सहयोग पाएकोले नै यो पुस्तक लेख्न सकेको हुँ। राष्ट्रिय अभिलेखालयमा रहेका यस विषयका सामग्री देखाइदिएकोमा सामग्रीका इलेक्ट्रोनिक र प्रिन्ट प्रति उपलब्ध गराइदिएकोमा यस किताबको अनुसूचीमा छापिएको चिठी छाप्न अनुमति दिएकोमा राष्ट्रिय अभिलेखालय महानिर्देशक सौभाग्य प्रधानाङ्ग, प्रमुख छविकार कुमार श्रेष्ठ, अनुसन्धान अधिकृत मनिता न्यौपाने, अभिलेख अधिकृत रज्जु हारा, छविकार ज्योति न्यौपाने, कल्पना पराजुली, सहन रञ्जितकार, सीता खुयाल पुडासैनी, सीता खड्का, शान्ति थापा र कमल न्यौपाने प्रति आभारी छु। यो पुस्तकका लागि जानकारी सङ्कलन गर्ने क्रममा मैले यी पुस्तकालयहरूको सहयोग लिएको छु। सोसल साइन्स बाहा ललित पुस्तकालय, दिल्ली रमण कल्याणकारी रेग्मी स्मारक पुस्तकालय, राष्ट्रिय अभिलेखालयको पुस्तकालय, मदन पुरस्कार पुस्तकालय, नेपाली सेनाको सैनिक केन्द्रीय पुस्तकालय, अन्यत्र नपाइने पुस्तक पढ्ने अवसर दिएकोमा यी पुस्तकालयप्रति आभारी छु। माथि नै भनेको छु, यस लडाईँसँग सम्बन्धित धेरै चिठी अहिले पनि सार्वजनिक भएका छैनन्। यस्ता चिठी हुन सक्ने पोकाहरूको अध्ययन गरी तिनका आधारमा सामग्री तयार गर्न अनुमति दिएकोमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल र यस्तो अनुमति दिलाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोमा शाखा अधिकृत विजयराज दण्डुकार प्रति हार्दिक आभार प्रकट गर्दछु।
परराष्ट्र मन्त्रालयको स्वामित्वमा रहेको यस कागजात राष्ट्रिय अभिलेखालयमा राखिएका छन्। परराष्ट्र मन्त्रालयको अनुमति पाएपछि यी कागजातको अध्ययन गर्न ठाउँ र सुविधा उपलब्ध गराइदिएकोमा अभिलेखालयप्रति हार्दिक आभार प्रकट गर्दछु। यस किताबका लागि चाहिने जानकारीका सम्भावित स्रोतहरूबारे जानकारी दिनुका साथै आफ्नो सङ्कलनमा रहेको महत्त्वपूर्ण दस्तावेज उपलब्ध गराइदिनु भएकोमा डाक्टर महेश राज पन्त र प्राध्यापक दिनेश राज पन्तप्रति विशेष आभारी छु। पुराना कागजमा उल्लेख भएका केही शब्दको अर्थ खुलाइदिनु भएकोमा पनि प्राध्यापक दिनेश राज पन्तप्रति आभारी छु। यस लडाइँसँग सम्बन्धित केही जानकारी बेलायती अभिलेखालयमा रहेको कुरा थाहा पाएको थिएँ। त्यहाँ गएर ती जानकारी भेला गर्न मेरो बुताले भ्याउँदैन थियो। ती सामग्री लिन बेलायती अभिलेखालयका झन्झटिला शर्त पुरा गर्नुपर्थ्यो। लन्डनमा रहनुभएकी साहित्यकार सङ्गीता स्वेच्छाले यी सबै झन्झट बेहोरेर मलाई ती सामग्री पठाइदिनु भयो। मलाई र नेपाली पाठकलाई उहाँले लगाउनु भएको यो गुण तिरेर कहिल्यै सकिँदैन। हस्त गुरुङले मेरो यस अघिका 2-3वटा किताबको पहिलो मस्यौदा पढ्ने र परिमार्जनका लागि सुझाव दिनु झन्झटिलो तर जसविहीन काम गर्नुभएको थियो। यो पुस्तकमा पनि पटक पटक मस्यौदा पढेर सुधारका लागि महत्त्वपूर्ण सुझाव उहाँले दिनुभयो। हार्दिक आभारी छु हस्तजी तपाईँप्रति। यस्तै गरी सबै खण्डका मस्यौदा पढेर परिमार्जनको लागि सुझाव दिनुभएकोमा साथी दीपक थापाप्रति पनि आभारी छु। अरूले लेखेका सामग्री सम्पादन गरेर चिरीच्याट्ट पार्नु झन्डै असम्भव काम हो। मेरो पहिलेका किताबमा यस्तै यस किताबमा पनि यो काम शरदचन्द्र वस्तीले गरिदिनु भयो। उहाँप्रति पनि आभारी छु। यो किताब लेख्न हौसाउने र केही खण्डका पहिलो मस्यौदा पढेर सुझाव दिने सुजित मैनाली र छिचोल्न नसकिने जस्तो लागेको पुरानो चिठी पढ्न हँस्याउने धात्री प्रसाद सुवेदीप्रति पनि आभारी छु। लडाइँ सम्बन्धी केही जानकारी भेटेपछि यसबारे फिक्सन डिजाइनर कुमार नगरकोटी र बुक हिल पब्लिकेसनका भूपेन्द्र खड्कासँग कुरा गर्ने मौका मिलेको थियो। उहाँहरूले मेरो कुरा सुन्ने बित्तिकै मलाई थप जानकारी खोज्न र किताब लेख्न हौसला दिनुभयो। भूपेन्द्रले किताब छाप्ने वचन दिनुभयो। जानकारी खोज्ने र बुझ्ने क्रममा ठुल्ठुला बाडा अचन आउँदा उहाँहरूको हौसलाले मलाई मैदानमा डटिरहन प्रेरित गर्यो। हिज्जेको लागि धात्री प्रसाद सुवेदी, लेआउटका लागि उमेश काफ्ले र कभर डिजाइनका लागि सचिन योगल श्रेष्ठप्रति आभारी छु। गम्भीर विषयमा लेख्नको लागि वातावरण मिलाइदिएकोमा मेरी पत्नी भीमा प्रसाईको गुण कहिल्यै बिर्सन्न। विभिन्न सामग्रीबाट सङ्कलन गरेको जानकारी रुजु गर्न सहयोग गरेकोमा र यस किताबमा राखिएका नक्सा बनाइदिएकोमा छोरा अरुण मैनालीलाई पनि धन्यवाद। 2080 साल वैशाख बदी 9 रोज 6 तदनुसार 2080 साल वैशाख 1 गते शुक्रबार मुकाम हाँडीगाउँ कान्तिपुर शुभम।